आज हामीले त्यो 149 प्लस अरु केही साथीहरु पनि थपिनु भएको छ। हामी रिट को तयारी भइराखेको छ, त्यो अन्तिम चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ, बेलुका सम्म त्यो टुङ्गिँदै छ। अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ, बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यस कारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। तपाईँहरू कोही कन्फ्युजनमा नपर्नु होला, अस्ति 149 हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छ, होइन सबै थोक पुगेको छ। अब त्यो 3 बजिहाल्यो ड्राफ्ट गर्दा गर्दै, अब त्यो ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनट ढिलो भयो हुनाले भोलि 10 बजे फाइनल गरिसकेका छ, सबै सङ्कलन भइसकेका छ, हाम्रो 49 जनाको सबै भइसकेका छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF सबैले गरिसकेका छ, पार्टीगत रूपले पनि सङ्ख्या पनि पर्याप्त पुगेको छ, तर चाहिँ काज अलिकति कम्प्लिट नभएको हुनाले भोलि 10 बजे दर्ता गर्ने गरी आजै सबै हस्ताक्षर सचाइ सबै सकाइसके। माओवादीको सबै भयो, अरू कङ्ग्रेस हो सबैकै भयो, छैन उहाँहरूको समस्या होइन, उहाँहरू पनि भइसक्यो, गर्ने कुरो होइन नि, पुगिसकेको छ बहुमत, बहुमत पुगेको छ, अझ बढ्छ। आज हाम्रो पार्टीको तर्फबाट देशैभरिका सबै जिल्लाहरूमा र पालिकाहरूमा अहिले जुन जुन राजनीतिक दलहरू हामीहरू यहाँ अहिले सँगै छौँ, तत्तत् ठाउँमा तत्तत् तहमा हाम्रो दलहरूलाई पनि 5 दललाई एक ठाउँमा आएर छलफल गर्ने कार्यक्रमहरू अहिलेको अवस्था हेरिकन कार्यक्रमहरू तय गर्ने र त्यो अनुसारले राजनीतिक प्रतिरोधको कार्यक्रम अगाडि बढाउनलाई पनि तल आफ्नो कमिटीलाई निर्देशन दिने भन्ने हाम्रो बिचमा सङ्गठन भइसकेको छ। हाम्रो बिचमा छलफल हुँदै गर्दाखेरि चाहिँ यो 76-5 जुन व्यवस्था छ, त्यो 5 व्यवस्था अनुसार हामीले अस्ति माननीय शेरबहादुर देउवालाई पनि संसदभित्रको एकजना सांसदलाई एउटा सांसदको रूपमा हामीले आफ्नो समर्थन दिएको हो र हामीले हाम्रो संवैधानिक हकबाट वञ्चित हुँदै गर्दा पनि हामी व्यक्तिगत रूपमा सांसदको रूपमा हामीले प्राप्त गरेको हकबाट वञ्चित हुँदै गर्दा त्यो वञ्चित भएको कुराको संवैधानिक उपचार खोज्न जाँदै गर्दा, न्यायिक उपचार खोज्न जाँदै गर्दा पनि व्यक्ति नै जानुपर्छ, त्यो नै सङ्गतिपूर्ण हुन्छ भन्ने कुराको हामी विश्वास छ। 73-3 सरकारले पहिलो कुरो त विश्वासको मत लिनुपर्थ्यो, विश्वासको मत लिएर विश्वास मत प्राप्त गर्नु भएन भने 5 जानुपर्छ, किनभने विश्वासको मत नै लिनु भएन। दोस्रो कुरा, विश्वासको मत नलिएर म विश्वासको मत लिन्न, म फेल हुन्छु भन्ने मलाई थाहा छ भनेर राजीनामा दिनुको भएको भए पनि 5 जानुपर्थ्यो। पहिलो कुरो त प्रधानमन्त्रीले त्यो प्रक्रिया नै पुरा गर्नुभयो, होइन? त्यस पछाडि राष्ट्रपतिले 76-5 अन्तर्गतको सरकार बनाउन बहुमत सांसदको हस्ताक्षर दिँदा दिँदै पनि उहाँले चाहिँ त्यसलाई व्यवस्था गर्नुभयो, त्यो चाहिँ खुला खुला संविधानको उल्लङ्घन हो। त्यसैले गर्दाखेरि यो दुवै कोणबाट, पहिला प्रधानमन्त्रीले यो 76-5 सिफारिस गर्दाखेरि पनि 76-5 बहुमत हुँदाहुँदै संसद विघटन गर्नु पनि दुवै कोणबाट असंवैधानिक प्रतिगामी कदम हो, त्यस कारणले त्यसलाई सहज रूपमा स्वीकार गर्ने त प्रश्नै हुन्थ्यो। तपाईँको 149 सांसदहरूको सहीलाई चाहिँ सही होइन भन्न पाउनुहुन्छ भने त्यसो भए गुलाबी हुन्थ्यो। त्यसको मतलब विवेक प्रयोग गर्ने ठाउँ भने चाहिँ नभएको कुरालाई हो भने हो, कुरालाई होइन भन्ने त मिल्दैन नि। त्यही पनि राष्ट्रपति जस्तो ओदामा बसेको मान्छेले मेरो विवेक छ भनेर भन्नलाई दिया हो र त्यो आँखा चिम्मलाई भने हो र, तपाईँले आँखा चिम्म गर्नुहोस्, आँखा चिम्म गरेर कसैलाई चाहिँ प्रधानमन्त्री बनाउनु मन छ भने बनाउनुहोस्, बनाउनु मन छैन भने नबनाउनुहोस् भने हो 76-5। घट्ने बढ्ने कुरोमा चाहिँ त्यस्तो त फरक छैन है। अब अस्तिकोमा पनि अनुपस्थित 28 थियो र चाहिँ फेरि हस्ताक्षरमा पनि 27 पुगेको छ है। अब फेरि एकजना मान्छे पछि थपिनु भएको थियो र कुनैले एउटा चाहिँ आफ्नो प्रस्ताव र कारण पनि बताउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। अब माधव नेपालकै निम्ति म चाहिँ यसरी हस्ताक्षर गर्न तयार छु भन्ने कुरा पनि गर्नुभएको छ, घटेको छैन, त्यो घटेको छैन। तर के हो भने घटनाक्रमले चाहिँ उपयुक्त के हो भन्ने विषयमा हामीले पनि छानबिन चाहिँ गर्छौँ, त्यो मात्रै कुरा हो। म पनि सांसद हो, सकेसन पार्टी एकताको निम्ति नेकपा एमाले एक होस् भनेर अझै पनि हामी लागेका छौँ। हिजो साँझ पनि म धनी राति 11:30 बजेसम्म पार्टी एकताको निम्ति चाहिँ केही नेताहरूसँग छलफल गर्ने र आफ्नो प्रस्तावहरू पनि मैले पेस गरेका थिएँ र हाम्रो अझै पनि एकताको सम्भावना टुटिसकेको चाहिँ होइन। हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी
तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हेल्दी